अब प्रस्तुत छ पश्चिम डायरी। नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। हात्तीपाइले विरुद्धको औषधि आजबाट खुवाइँदै अभियानको प्रमुख चुनौती नेपालगञ्ज उपमहानगरपालिका। लघुवित्तले कर्जा असुलीमा ज्यादती गरेको भन्दै ऋणीहरू आन्दोलित। नेपाल राष्ट्र बैंकबाट लघुवित्त कम्पनीको कर्जा प्रवाहमा कडाई। मानसिक स्वास्थ्य समस्यालाई कर्णाली र सुदूरपश्चिमका स्थानीय तहले समेट्दै भेरी अस्पतालका 4 जना कर्मचारी सहित निजी फर्मका 11 जना व्यापारीलाई सजाय हुने। बर्दिया निकुञ्जबाट निस्केका 6वटा गैंडा सीमावर्ती कतर्निया घाट वन्यजन्तु आरक्षमा र दूधको भाव बढाउने सिफारिस गरेपछि कृषक र उपभोक्ताको असन्तुष्टि। प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्। यो कृष्णसार एफएम 94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज। पश्चिम डायरी सुरु गरौं। हात्तीपाइले विरुद्धको औषधि आजबाट सुरु हुँदैछ, खुवाउने कार्यक्रम रहेको छ। यसै सम्बन्धी प्रसङ्ग छ। आज बिहिबारबाट बाँकेमा हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सुरु हुँदैछ। 12 पटकसम्म सञ्चालित अभियान असफल भएपछि 13औं पटक औषधि खुवाउने अभियान आजबाट सुरु गर्न लागि स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। 6 वर्षसम्म औषधि खानुपर्ने हात्तीपाइले जिल्लामा निवारण नभएपछि पछिल्लो वर्षदेखि निरन्तर 3 वर्ष खाए निवारण हुने औषधि सहित अभियान सञ्चालन भइरहेको छ। जिल्लामा हात्तीपाइलेको अवस्था अध्ययनका लागि हुने गरेको सर्वेमा जिल्लाले निवारणको मापदण्ड पूरा गर्न नसकेपछि अभियानले निरन्तरता पाइरहेको हो। औषधि नखाइदिँदा अभियान लम्बिएको स्वास्थ्यकर्मी बताउँछन्। हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन भइरहेकाले यसअघि जतिपटक खाए पनि यसपटक पनि खानुपर्छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले भन्नुभयो, औषधि नखानेबाट औषधि खाएकामा सर्ने जोखिम हुने भएकाले निवारण नहुँदासम्म सञ्चालन हुने अभियान अन्तर्गत सबैले औषधि खानुपर्छ। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन दुर्गा गौतमले शिक्षित र जाने बुझेकाले पनि औषधि खान व्यवस्था गर्दा निर्धारित समयमा जिल्लाबाट हात्तीपाइले निवारण हुन नसकेको बताउनुहुन्छ। औषधि सुरक्षित छ, सबैले खानुपर्छ। यो हाम्रै स्वास्थ्यका लागि सरकारले ल्याएको अभियान हो। गौतमले अभियानबारे जानकारी दिन हालै आयोजित पत्रकारसँगको अन्तर्क्रियामा भन्नुभएको थियो। यसैबीच हात्तीपाइले विरुद्धको अभियान सफल पार्नका लागि नेपालगञ्ज नै प्रमुख चुनौती रहेको देखिएको छ। जिल्लामा औषधि दर नेपालगञ्जमा निकै कम छ अन्य स्थानीय तहको तुलनामा। शहरी क्षेत्र हुँदा पनि ग्रामीण क्षेत्रभन्दा हात्तीपाइले विरुद्धको औषधि कम खुवाइनु अभियानको चुनौती बनेको स्वास्थ्यकर्मी नै बताउँछन्। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन दुर्गा गौतमले नेपालगञ्जमा औषधि खानेको संख्या अन्य स्थानीय तहको भन्दा कम रहेको भन्दै अभियान सफल पार्न सबैको सामूहिक प्रयासमा जोड दिनु भएको छ। यसैगरी नेपालगञ्जका मुस्लिम धर्मगुरु र अगुवाहरूले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानलाई सफल बनाउने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य कार्यालय नेपालगञ्ज उपमहानगरपालिका र बाँके युनेस्को क्लबको समन्वय र सहकार्यमा नेपालगञ्जमा मुस्लिम धर्मगुरु र मौलानाहरूका लागि बुधबार आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा उनीहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्।
जिल्लामा धेरै पटक हात्तीपाइले नियन्त्रण अभियान सञ्चालन गरिए पनि नेपालगञ्जकै मुस्लिम र मधेसी समुदायले हात्तीपाइलेको औषधि खान नमान्दा उक्त अभियान पूर्ण रूपमा सफल हुन सकेको छैन। कार्यक्रममा स्वास्थ्य कार्यालयद्वारा हात्तीपाइले रोगको अवस्था र औषधिको महत्त्वबारे गराइएको जानकारी पश्चात विभिन्न मस्जिद, मदरसा र अन्य धार्मिक स्थलमा कार्यरत सहभागी मौलाना, हाफिज र कारी लगायतका धर्मगुरूहरूले औषधि सेवन अभियानलाई सफल बनाउने प्रतिबद्धता जनाएका थिए। आजका पत्र पत्रिकामा खबर लेखिएको छ। लघुवित्त कम्पनीले कर्जा असुलीमा ज्यादती गरेको भन्दै ऋणीहरू आन्दोलित छन्। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नै गठन गरेर उनीहरूले दबाब दिइरहेका छन्। चर्को ब्याज दर, महँगो सेवा शुल्क, झन्झटिलो किस्ता भुक्तानी प्रक्रिया, कर्मचारीको दुर्व्यवहार लगायतका कारण देखाएर लघुवित्त कम्पनी विरुद्ध ऋणीहरू संगठित भएका हुन्। लघुवित्त कम्पनीहरू नाफामा मात्रै केन्द्रित हुँदा सदस्यले ऋणको भारी बोक्नु परेको उनीहरूको भनाइ छ। अर्कोतर्फ मिटर ब्याजीले फसाएको, अनावश्यक मुद्दा मामिला गरेको, घरबार विहीन नै बनाएको भन्दै मिटर ब्याज पीडित आन्दोलनमा छन्। बाँकीमा मिटर ब्याज र लघुवित्तबाट पीडितको संख्या ठूलै छ। बुधबार नेपालगञ्ज उद्योग वाणिज्य संघका नेकपा बाँकीले आयोजना गरेको पत्रकार सम्मेलनमा मिटर ब्याजी तथा लघुवित्तबाट भोग्नु परेको शास्ति, धम्की र त्यसले पारेको असरबारे पीडितहरूले गुनासो गर्दै न्याय दिलाउन माग गरेका छन्। नेपालगञ्जका व्यवसायी केशवराज खड्काले मिटर ब्याजीसम्म 3 लाख रुपियाँ ऋण लिनुभयो। उहाँले 1,20,000 समेत तिरिसकेको दावी गर्नुहुन्छ। आधा 1 घण्टा ढिलो हुँदा पनि ब्याज डबल हुने, हामीले तिरेको पैसाको हिसाब नै नहुने उहाँले भन्नुभयो। खाली चेक दिँदा अहिले म र परिवार दुवैले मुद्दा झेल्नु परिरहेको छ। 6 महिना अगाडि 3 लाख ऋण लिँदा 2,70,000 पहिलो महिनाको ब्याज काटेर पाएको बताउनुभयो। यसैबीच नेकपा कम्युनिस्ट पार्टी बाँकीले बुधबार नेपालगञ्जमा पत्रकार सम्मेलन आयोजना गरेर पार्टीको आगामी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा नेकपा दक्षिण कर्णाली ब्युरो इन्चार्ज सङ्गम र बाँकी इन्चार्ज रणदीपले पार्टीको आगामी नीति जनतासँग जोडिएको समस्या बुझ्ने, समाधानका लागि पहल गर्ने र अटैरी गर्नेलाई प्रतिबन्धसम्म लगाउने गरेको बताउनुभयो। उहाँहरूले पत्रकार सम्मेलनमा हालै वित्तीय क्षेत्रबाट आम नागरिक व्यवसायीले दुःख पाइरहेको अमानवीय व्यवहार भइरहेकाले त्यस विरुद्ध चरणबद्ध अगाडि बढ्ने र सुनवाई नभई वित्तीय संस्थालाई प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। व्यवस्था परिवर्तन भए पनि जनताका समस्या समाधान नभएको, कुनै न कुनै रूपमा जनतालाई दुःख दिने काम भइरहेको उल्लेख गर्दै पार्टीका दक्षिण कर्णाली ब्युरो इन्चार्ज सङ्गमले त्यस विरुद्ध पार्टीले जनचेतनामूलक अभियान सञ्चालन गर्ने बताउनु भएको थियो। नेपाल राष्ट्र बैंकले लघुवित्त कम्पनीको कर्जा प्रवाहमा कडाई गरेको छ। अब कुनै पनि बैंकबाट कर्जा लिइसकेका ऋणीले लघुवित्त कम्पनीबाट ऋण पाउने छैनन्। साथै एकभन्दा बढी लघुवित्त कम्पनीबाट पनि ऋण लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकको घ वर्गको इजाजत प्राप्त लघुवित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 संशोधन गर्दै राष्ट्र बैंकले आजदेखि यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षामा लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र वित्तीय संस्थाले यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी प्रवाह गर्नुपर्ने हुन्छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। दूधको भाव बढाउने सिफारिस गरेपछि कृषक र उपभोक्ता दुवैले उक्त निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डले आफैले तय गरेको नीति विपरीतको दूधको मूल्य बढाउने सिफारिस गरेको भन्दै आलोचना भइरहेका बेला उपभोक्ता र कृषकले समेत असन्तुष्टि व्यक्त गरेका हुन्। उपभोक्ताले बिरामी, वृद्ध र बालबालिकाको अत्यावश्यक पौष्टिक तत्त्व उपलब्ध हुने दूध अचाग्लै महँगो बनाउन लागि भन्दै आलोचना गरेका छन्। अर्कोतर्फ किसानहरू चाहिँ अहिले गरिएको सिफारिसले पनि लागत नउठ्ने भन्दै त्यस प्रति असन्तुष्ट देखिएका छन्। बोर्डले भने कृषक, डेरी उद्योगी र उपभोक्ता अधिकार कर्मी समेतको छलफलपछि दूधको मूल्य बढाउने सिफारिस गरिएको भन्दै आफ्नो निर्णयको बचाउ गरेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार दूधको न्यूनतम मूल्य प्रति लिटर 10 रुपियाँले वृद्धि गर्न सिफारिस गरिएको छ। राष्ट्रिय दुग्ध विकास नीति अनुसार हरेक 2 वर्षमा दूधको मूल्य पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। तर यसपालि भन्ने मूल्य वृद्धि भएको 1 वर्षमै बोर्डले भाव बढाउन सिफारिस गरेको हो।
नेपालगञ्ज स्थित वीर अस्पतालमा विभिन्न सामान तथा औषधि खरिद बिक्रीको क्रममा कमिसन बापतको घुस खाने र दिने दुवैलाई विशेष अदालतले कैद र बिगो जरिवानाको फैसला सुनाएको छ। वीर अस्पताल नेपालगञ्जमा कार्यरत घुस खाने 4 जना कर्मचारी सहित घुस खुवाउने निजी फर्मका 11 जना व्यापारी गरी 15 जनालाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2077 साल असोज 22 गते बिहीबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले अस्पतालमा भएको भ्रष्टाचार काण्डमा करिब 2 वर्षपछि गरेको फैसलामा अख्तियारको माग दाबी रहेको कुल 17,80,475 रुपियाँलाई अस्पतालका मुख्य 4 जना अभियुक्त रहेका पूर्व कर्मचारीहरू भेरी अस्पताल नेपालगञ्जका लेखा अधिकृत माधव प्रसाद आचार्य, कम्प्युटर अपरेटर अरुण राज खनाल, लेखापाल इन्द्रबहादुर खत्री र सहलेखापाल प्रेम बहादुर खत्रीलाई बिगो माग दाबी रकम 4 भाग लगाई 7 महिना कैद सजायको फैसला सुनाएको छ। विशेष अदालतले बरामदी मुचुल्का अनुसन्धानका क्रममा भएको साबिती बयान, अरुण खनालले गुगल ड्राइभमा सुरक्षित राखेको कमिसनको विवरण, अदालतमा गरेको बकपत्र लगायतलाई प्रमाण मान्दै यस्तो फैसला गरेको जनाइएको छ। सदरलाइन.com मा खबर लेखिएको छ। पश्चिम डायरीमा कृषि समस्या समाधानका लागि मन्त्रालयले गर्ने पहल। देशमा जुन व्याप्त अहिले चाहिँ एउटा मल खादको अभाव छ, अर्कोतिर चाहिँ धेरै जसो कार्यालयहरूमा जनशक्तिको अभाव छ। त्यो सबै हामी कृषि मन्त्रालय अन्तर्गत रहेका कार्यालयहरूलाई चुस्त दुरुस्त बनाउने लक्ष्य छ। हामी त्यो योजनामा छौँ। लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। हात्ती पाइले रोग, फिल पाउ विरुद्ध आम दवाई सेवन कार्यक्रम संबंधी अत्यंत जरूरी सूचना। यह फागुन 11 गते से 25 गते तक रोग प्रभावित 15 जिला सब में हाथी पाइले विरुद्ध के आम दवाई सेवन अभियान संचालन होते है। आम दवाई सेवन अभियान संचालन होए वाला जिला सब झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुआ, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ और कैलाली। दवाई खाए कहाँ जाए के पड़ी और के खियाए। ये दवाई तालीम प्राप्त स्वास्थ्य कर्मी हमरेन के गांव मोहल्ला के पाएक परे वाला जगह जैसे वड़ा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी, धार्मिक स्थल आदि में बूथ रख के दवाई खियाई जाये। दवाई के का खाए के चाहिए और के का नहीं खाए के चाहिए। 2 वर्ष उम्र पूरा होए गवा सबका ये दवाई खाए के चाहिए। 2 वर्ष न पहुँचा बाल बालिका, गर्भवती और 7 दिन के स्योरही और सिकिस्त बीमारिया का हाथी पाइले के दवाई नहीं खाए के चाहिए। ये दवाई हमरन के शरीर में हाथी पाइले के परजीवी हैं तो नष्ट करे के साथ साथ हाथी पाइले हुए से बचावत है। आम दवाई सेवन अभियान संबंधी कुछ जिज्ञासा भय पर नक्चेरे के स्वास्थ्य संस्था में संपर्क कर सका जाता है। हाथी पाइले के दवाई सुरक्षित और प्रभावकारी है, ये निःशुल्क मिलत है। हाथी पाइले रोग निवारण अभियान में हमरे सब सहभागी बना जाए। हाथी पाइले के दवाई खाए के केहू न छुटा जाए। हाथी पाइले के कारण हो सके वाला शारीरिक जटिलता और अपांगता होए से बचा जाए। अमेरिकी जनता को सहयोग में अमेरिकी सहायता नियोग USAID अंतर्गत संचालित RTI इंटरनेशनल एक्ट टू एन्ड एनटीडीज ईस्ट संघको आर्थिक सहयोगमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा प्रस्तुत जनहितकारी सन्देश। नेपालकै अब्बल तथा ख्याति प्राप्त थाइराइड, मधुमेह, हार्मोन एवं यौन रोग सम्बन्धी विशेषज्ञ अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स दिल्लीबाट थाइराइड, मधुमेह, हार्मोन तथा यौन रोग सम्बन्धी रोगहरूमा सर्वोत्कृष्ट अध्ययन DM गर्नुभएका डाक्टर अंशुमाली जोशी यही फागुन 26 र 27 गते कान्ति आरोग्य अस्पतालमा आउँदै हुनुहुन्छ। समयमै आफ्नो नाम दर्ता गराएर स्वास्थ्य सेवा लिनुहुन जानकारी गराइन्छ। सुलभ र भरपर्दो सेवाको लागि कान्ति आरोग्य अस्पताल, सुर्खेत रोड, नेपालगञ्ज। जानकारी तथा नाम दर्ताको लागि 081 535 717।
कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। हाम्रा सेवाहरू जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसूति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नसा रोग, एक्युपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डबलर, क्यारोटिड डबलर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा आइभिपी, युभिपी र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, एफएनएसी, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी एम्बुलेन्स र फार्मेसी सेवा, साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बाल बालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10 मा डाक्टरद्वारा प्रत्येक दिन ओपीडी जाँच गरिन्छ। पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म। कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। फोन नम्बर 081 414 007 र 98 482 63 389। यो कृष्ण सार एफएम 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके, बर्दिया, कपिलवस्तु लगायतका जिल्लाहरू रहेको लुम्बिनी प्रदेश कृषि उर्वर भूमि मानिन्छ। यो प्रदेशमा कृषिको विभिन्न सम्भावनाहरू रहेका छन्, तर सिँचाइ, मलखात तथा उन्नत जातका बिउ बिजन लगायत नीतिगत समस्याका कारण यहाँको कृषि अपेक्षा गरे अनुसारको फस्टाउन सकेको छैन। यहाँको कृषि क्षेत्रमा समस्या समाधानका लागि मन्त्रालयले गर्ने पहलबारे कुराकानी गर्दै हालसालै नियुक्त लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव अब मन्त्रालय त सम्हाल्यौँ होइन र सम्हालिसकेपछि अब म पहिलो दिन मात्रै मन्त्रालय पुगेछु। अब कर्मचारीहरूसँग पनि भेटघाट भएको छ। उहाँहरूले हामी त पहिला बुझ्छौँ के कति बजेट छ, पहिला हामी बुझ्छौँ त्यो कसरी गर्ने हो, त्यसको बारेमा हामी छलफल गरेर योजना बनाएर जानेछौँ। अहिले त मैले खासै कुनै योजना पनि निर्माण गरेको छैन। तैपनि जस्तै तपाईँ मन्त्रीको शपथ चाहिँ लिइसकेपछि अब तपाईँको होला नि केही योजना, अब म चाहिँ यसरी काम गर्छु, त्यो खास गरेर त्यो योजना चाहिँ के रहेछ तपाईँको? मेरो योजना यो छ कि अब जस्तै देश अहिले जटिल अवस्थामा छ होइन, आर्थिक अभाव छ, त्यो सब मध्यनजर गरेर मैले हिजो नै उहाँहरूले भनेछु हामी आफ्नो जुन खर्च छ त्यसमा पनि कटौती गरौँ, हामी धेरै फजुल खर्च नगरौँ र सकेसम्म जुन हाम्रो सेवा छ त्यो जनतासम्म सुलभ तरिकाले र प्रभावकारी तरिकाले होइन एउटा चुस्त दुरुस्त र सुशासनको चाहिँ ख्याल गरेर चाहिँ हामीले अब योजनाहरू पनि लागू गर्ने र जसमा अहिलेसम्म पहुँच नभएका व्यक्तिहरू जसको पक्षमा कोही अहिलेसम्म बोल्न सकेको छैन त्यस्ता आवाजहरूलाई पनि कृषि मन्त्रालयको सेवा चाहिँ हामीले पुर्याउनु पर्छ र देशमा जुन व्याप्त अहिले चाहिँ एउटा मलखातको अभाव छ, अर्कोतिर चाहिँ धेरै जसो कार्यालयहरूमा जनशक्तिको अभाव छ अहिलेको अवस्थामा, त्यो सबै हामी चुस्त दुरुस्त तरिकाले मिलाउँ र एउटा राम्रो चाहिँ संयन्त्र बनाऊ र त्यसमा चाहिँ हामीले जुन ठाउँमा जनशक्तिको अभाव छ त्यहाँ जनशक्ति पुर्याउँ, दक्ष जनशक्ति पुर्याउँ, राम्रो मान्छेलाई त्यहाँ अब लोक सेवाबाट हुन्छ कि सङ्घबाट हुन्छ मागेर त्यहाँ हामीले पुर्याउनु पर्छ र कृषि मन्त्रालय अन्तर्गत रहेका कार्यालयहरूलाई राम्रो तरिकाले एउटा इमान्दार भएर चाहिँ हामीले चुस्त दुरुस्तका साथ चाहिँ मेरो चाहिँ बनाउने लक्ष्य छ। हामी त्यही योजनामा छौँ र जुन हाम्रो यो योजनाहरू छन् समान रूपले सबै 12वटा जिल्लामा लागू गर्ने हाम्रो देश छ। सबैले समानताको आधारले भौगोलिक स्थिति हेरेर त्यहाँको आर्थिक अवस्था हेरेर त्यहाँको सबै कुरा हेरेर चाहिँ त्यो बजेट पनि बनाउने, कसैले भोलि विरोध नगरोस् कि मेरो कम भयो उसको बढी भयो। आगामी दिनमा हाम्रो योजना त्यही छ र एउटा भ्रष्टाचारलाई पनि हामीले निरुत्साहित पार्ने योजना बनाएका छौँ। सबै ठाउँमा पारदर्शी र जवाबदेहिताको कुरा हामीले उठाउनु पर्छ र सबैजना इमान्दार हुनु पर्यो, हामी पनि इमान्दार हुनु पर्यो भन्ने कुरा मैले योजना बनाएका छु। जस्तै बाँके लगायतको यो क्षेत्र चाहिँ कृषि उर्वर भूमि मानिन्छ होइन, खास गरेर यो क्षेत्रमा तपाईँले कस्तो सम्भावना देख्नुहुन्छ कृषिको? कृषिको
सम्भावना त अब धेरै राम्रो छ यहाँ है। अब कहिलेकाहीँ के छ भने खेती गर्ने मान्छेले चाहिँ समयमा मल खाद नपाएर हैन, त्यसै अब उन्नत जातका बिउ बिजनहरू नपाएर पनि एउटा अवस्था छ। कसैले गर्ने खालको छ भने समयमा उसँग आर्थिक अभाव हुन्छ र अरू कहीँ त के छ भने यो हाम्रो राष्ट्रिय गौरवको योजना सिक्ता जस्ता योजनाहरू अहिले अल्पत्र परेका छन्, पानी पुर्याइसके, पानी नहरमा बगेको छैन हैन, त्यस्तो अवस्थाहरू छन्। अब किसानलाई त धेरै मार परेको छ। त्यही त मन्त्रीज्यू, किसानहरूको यी समस्या समाधानको लागि यहाँको पहल प्रयास के रहन्छ त? अब मेरो प्रयास चाहिँ रहन्छ म किनकि म पनि कृषक हो, कृषकको पीडा भोगेर मैले चाहिँ यो मन्त्रीसम्म पुगेछु, अहिले म पनि कृषक छु। यस कारणले त्यो किसानहरूको पीडा मलाई थाहा छ, सबभन्दा बढी थाहा छ, किनभने म कृषकको नाताले बर्खामा मल खाद नपाएर चाहिँ धान चाहिँ राम्रो उत्पादन हुन सकेन यसपालि के। अब यही यस्ता गहुँमा पनि भयो, समयमा खाद मिलेन। अब त्यो जसरी म पीडित छु त्यसै सबैजना पनि पीडित छु। यसलाई राम्रो तरिकाले सदनमा राखे, सदनमा गरेर मुख्यमन्त्रीसँग भनेर अहिले म कृषि यो ज्ञान केन्द्रमा गएका थिएँ, त्यहाँ के छ भने अरू ठाउँमा 10,000 मेट्रिक टन 10,000 कति मेट्रिक टन खादको चाहिँ उ भएको छ, हाम्रो यहाँ 5,000 कति 50% जति मात्र छ हाम्रो यहाँ खादको व्यवस्था बाँकीमा। त्यसमा पनि मैले सदनमा कुरा उठाउँछु, किन यो पक्षपात गरियो। अनि बाँके बर्दिया यो ठाउँ त उर्वरा क्षेत्र हो, अब खाद भएन भने मल खाद पाएनन् भने कसरी गर्छन् त्यहाँका मान्छेहरू। जस्तै तपाईँ बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद, अहिले चाहिँ मन्त्री हुनुभयो हैन, अब जिल्लावासीले तपाईँबाट कस्तो अपेक्षा गर्न सकिन्छ त? अब बाँकेवासीले त अपेक्षा गरेछन्, मेरो क्षेत्रको मान्छे मन्त्री भएछ, पक्कै हामीलाई अब उहाँको अपेक्षा त होला कि बढी बजा ठाल्छ हैन, आफू पनि हामीलाई बढी सहयोग गर्छ भन्ने कुरा त जुनसुकै ठाउँको मान्छेले त अब अलिकति उ कता गर्छन् हैन, अपेक्षा त बढी गर्छन्, नगर्ने कुरा भएन, त्यो स्वाभाविक पनि हो। अब मैले सकेसम्म सबैलाई समान रूपले हेर्ने, किनभने एउटै जिल्ला एउटै क्षेत्र सुध्रियो भने त्यो विकास चाहिँ भन्न सकिन्न के। अब कृषि मन्त्री भएको कारणले मैले सबैलाई हेर्नुपर्छ, समानताको व्यवहार गर्नुपर्छ। लुम्बिनी प्रदेशका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र सम्बुथारू। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको दोस्रो चरणको काम सुस्त बनेको छ। तोकिएको समय अघि नै सुरुङ खन्ने काम सकेर चर्चामा आएको आयोजनाको दोस्रो चरणको काम भने समयमै नसकिने भएको हो। दोस्रो चरणमा सिभिल तर्फको 42% मात्र काम भएको छ। केही काम भर्खरै मात्र सुरु गरिएका छन्। चालु आर्थिक वर्षमा निर्माण सक्नुपर्ने भए पनि अझै परियोजनाको आधा काम बाँकी नै छ। दोस्रो चरणको काममा हेड ओक्स र पावर हाउसको काम त झनै निराशाजनक छ। 4 वर्ष समय तोकिए पनि 3 वर्षभन्दा बढी समय गइसकेकाले तोकिएकै समयमा काम नसकिने आयोजनाका इन्जिनियर सरोज पोखरेलले बताउनुभयो। अझ धेरै काम गर्न बाँकी नै छ। उहाँले भन्नुभयो त्यसैले समयमै काम सकिन्न। भेरी नदीको पानी प्रति सेकेन्ड 40 घनमिटरका दरले बबईमा खसाल्ने योजना छ। यसबाट 48 मेगावाट विद्युत उत्पादन हुने र बाँके बर्दियाका 51,000 हेक्टर क्षेत्रफल जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। परियोजनाको लागत 36 अर्ब अनुमान गरिएकोमा हालसम्म 16 अर्ब मात्रै खर्च भएको छ। आयोजनाको बाँधस्थल सुर्खेतको चिप्लेमा स्वचालित गेट, पेन स्टक, स्टिल लाइनिङ जस्ता काम भइरहेका छन्। पछिल्लो चरणको काम सुरु हुनुअघि टेन्डरको समयमा पनि केही समय लागेको आयोजनाका सूचना अधिकारी सिनियर इन्जिनियर लेखानाथ सुवेदीले बताउनुभयो। टेन्डर सुरु हुनासाथ कोरोना र बाढी आयो। उहाँले भन्नुभयो खास गरी कोरोनाले नै काम ढिलो सुरु भयो। अहिलेसम्म गर्नुपर्ने काम सकिएका छैनन्, त्यसैले पनि प्रगति देखिएको छैन। तृप्ति शाहीले आजको कान्तिपुरमा खबर लेख्नु भएको छ। व्यापक समस्या बन्दै गएको मानसिक स्वास्थ्यको सवाललाई केही स्थानीय तहले समेट्दै लैजाने भएका छन्। नेपालगञ्जमा भेला भएका कर्णाली प्रदेश र सुदूरपश्चिमका विभिन्न स्थानीय तहका स्वास्थ्य विभागका जिम्मेवार अधिकारीहरूले मानसिक स्वास्थ्यको संवेदनशीलतालाई सम्बोधन गर्दै आफ्ना नियमित स्वास्थ्यका कार्यक्रममै समेट्न सहमत भएका हुन्। रणनीतिक रूपमा आफ्ना नियमित स्वास्थ्यका कार्यक्रमहरूमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सवालहरूलाई सम्बोधन गर्दै एकीकृत गरी लैजाने प्रतिबद्धता व्यक्त गर्दै मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम बुधबार नेपालगञ्जमा सकिएको हो। कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाका स्वास्थ्य व्यवस्थापकहरूले त्यस खालका प्रतिबद्धता व्यक्त गरेको कार्यक्रममा मानसिक स्वास्थ्य, मनोसामाजिक समस्या, मनोसामाजिक अपाङ्गतालाई अभिमुखीकरण प्रदान गरिएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
खुसीको खबर, कृपा हस्पिटल प्राइभेट लिमिटेडमा मूत्र तथा मृगौला रोगको सबै अपरेसन दूरबीन प्रविधिद्वारा गरिन्छ। पेट सम्बन्धीको सबै उपचार, पित्तथैलीको पत्थरी, एपेन्डिक्स, हर्निया, हाइड्रोसिल, पाइल्स, फिसर, फिस्टुला लगायत पुरुषहरूमा लिङ्ग, वीर्य र अण्डकोष तथा उत्तेजना कम हुने समस्याका साथै क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। हातखुट्टा ढाड हाडजोड्नी दुख्ने झमझमाउने, नसा दुख्ने झमझमाउने, हड्डी टुटफुट भएकोमा उपचार तथा अपरेसनका साथै प्लास्टर पनि गरिन्छ। महिलाहरूमा सेतो पानी बग्ने, महिनावारीमा गडबडी, निसन्तान गर्भवतीको नियमित चेक जाँच, पाठेघर लगायत स्त्री रोगका सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ। डाक्टर प्रवीण कुमार गुप्ता, कन्सल्टेन्ट सर्जन, यूरो सर्जन, जनरल क्यान्सर, मूत्र तथा मृगौला रोग विशेषज्ञ। डाक्टर राहुल मिश्र, कन्सल्टेन्ट, अर्थोपेडिक सर्जन, हाडजोड्नी तथा नसारोग विशेषज्ञ। डाक्टर नम्रता भट्टराई, कन्सल्टेन्ट, गाइनोकोलोजिस्ट, महिला, प्रसुति तथा स्त्री रोग विशेषज्ञ। कृपा हस्पिटल प्राइभेट लिमिटेड, सुर्खेत रोड, आदर्श नगर, नेपालगञ्ज 10 बाँके, वन कार्यालय नजिक पेट्रोल पम्पको पश्चिमपट्टि। सम्पर्क नम्बर 081 5 31000 र 98 662 24 551। पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मङ्गल प्रसाद महिला कलेजमा 7980 का लागि BBS 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा, अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको। ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मङ्गल प्रसाद महिला कलेज, नेपालगञ्ज 8, सम्पर्क फोन नम्बर 081 531 373 र 98 580 21 554। यो कृष्ण सार FM 94 मेगाहर्ज कृष्ण सार जत्तिकै तेज। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसार FM.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केर 6वटा गैंडा सीमावर्ती कतर्निया घाट वन्यजन्तु आरक्षमा पुगेका छन्। एक साता अघि 6 मध्ये 2वटा गैंडा भारतको बहराइच जिल्लाको मध्यवर्ती क्षेत्र आमा बर्दियाको गाउँमा पुगेपछि स्थानीयले लखेटेर आरक्षभित्र पठाएको भारतीय सञ्चार माध्यम अमर उजालाले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको खाता अन्तर्राष्ट्रिय जैविक मार्गसँग भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष पर्छ। खाता जैविक मार्गबाट हात्ती, बाघ, गैंडा लगायत वन्यजन्तु ओहोर दोहोर गर्ने गर्छन्। भारतको राजधानी सहर दिल्लीबाट आइपुगेका साइकल यात्रीको टोलीलाई नेपालगञ्ज साइक्लिङ क्लबले बुधबार दिउँसो कोहलपुरमा स्वागत गरेको छ। क्लबका अध्यक्ष सतीश निरौलाको नेतृत्वमा नेपालगञ्जबाट पुगेका साइकल अभियन्ताहरूले भारतीय साइकल यात्रीहरूलाई स्वागत गरेका हुन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 4 स्थित धार्मिक गन्तव्यमा विकसित हुँदै गएको बर्फानी बाबा मन्दिर क्षेत्र विकासको योजना कार्यान्वयनमा आएको छ। यसले चुरे क्षेत्रमा रहेको सो स्थलको प्रवर्धनमा सहयोग पुग्ने जनाइएको छ। लुम्बिनी प्रदेशसभा सदस्य कृष्णा केसीले भन्नुभयो, दर्शनार्थीका लागि आवश्यक धर्मशाला निर्माण, पानी तथा शौचालयको व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण सुरु भएको छ। अहिले हेलिप्याड निर्माण सुरु भएको छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। हाल नेपालको सहकारी अभियानमा सबैभन्दा बढी प्रयोग गर्न रुचाइएको र स्वामित्व लिएको सैद्धान्तिक क्षेत्र सहकारी हो। सहकारी संस्था सदस्यहरूबाट नियन्त्रित संस्था हुने भएकाले आफ्नो लागि आवश्यक निर्णय गर्न, नीति निर्माण गर्न, योजना निर्माण गर्न र नेतृत्व चयन गर्न स्वायत्त र स्वतन्त्र हुन्छन्। संस्थाले आफ्नो स्वायत्तता र स्वतन्त्रताको उपयोग गर्दा अन्तर्राष्ट्रिय सिद्धान्त र मूल्यका साथै देशको विद्यमान कानुन प्रतिकूल नहुने गरी उपयोग गर्नुपर्छ। सहकारीको अवधारणा, मूल्य र सिद्धान्तको बुझाइ अँध्यारोमा हात्ती छामे जस्तै भएको छ, जसले गर्दा अनुगमन तथा नियमन प्रभावकारी हुन सकिरहेको छैन।
अब सम्पादकीय गरिबलाई गलपासो शीर्षकमा जसको आय कम छ तितो राख्ने सम्पत्ति पनि छैन र व्यवसाय गर्ने हुटहुटी छ त्यस्तालाई सामूहिक जमानीमा बिना तितो ऋण दिने भनेर लघुवित्त संस्थाहरू खोलिएका हुन्। पछिल्लो समय आएका दृष्टान्तले भने तिनै न्यून आय भएकाहरूका लागि ती संस्थाहरूको ऋण गलपासो भइरहेको देखाउँछ। जसले ठूला बैंकहरूबाट ऋण पाउँदैनन् तिनका लागि हो लघुवित्त संस्था। गाउँका साहु महाजनसँग 5% रुपैयाँका दरले ऋण लिने दिने प्रवृत्ति अन्त्य गर्न खोलिएको हो लघुवित्त संस्था। दबाव, प्रभाव र प्रलोभनमा समूह गठन गरी ऋणी लगानी गर्दा लघुवित्त संस्थाको उद्देश्यको मर्म विपरीत परिणाम उत्पन्न भएका हुन्। गरिबलाई गलपासो शीर्षकमा आजको अन्नपूर्ण पृष्ठमा सम्पादकीय लेखिएको छ। त्यसैगरी अघि विचार हामीले प्रस्तुत गरेका थियौं सहकारी सिद्धान्त विधि र व्यवहार शीर्षकमा सञ्जय राज तिमिल सेनाले आजको अन्नपूर्णमा विचार लेख्नु भएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। हात्तीपाइले रोग विरुद्धको औषधि आजबाट खुवाइँदै अभियानको प्रमुख चुनौती नेपालगञ्ज उपमहानगरपालिका। लघुवित्तले कर्जा असुलीमा ज्यादती गरेको भन्दै ऋणी आन्दोलित। नेपाल राष्ट्र बैंकबाट लघुवित्त कम्पनीको कर्जा प्रवाहमा कडाई। मानसिक स्वास्थ्य समस्यालाई कर्णाली र सुदूरपश्चिमका स्थानीय तहले समेट्दै भेरी अस्पतालका 4 जना कर्मचारी सहित निजी फर्मका 11 जना व्यापारीलाई सजाय हुने। बर्दिया निकुञ्जबाट निस्केका 6 वटा गैंडा सीमावर्ती कतनिया घाट वन्यजन्तु आरक्षमा र दूधको भाव बढाउने सिफारिस गरेपछि कृषक र उपभोक्ताको असन्तुष्टि। हस्त पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया पनि बिदा हुन्छु। आज फागुन 11 गते बिहीबार 23 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।